Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 11 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। भाइ बहिनीहरू, हामीले थर्मोडायनामिक्सको सेकेन्ड च्याप्टर क्वान्टिटी अफ हिटबाट सर्ट क्वेसन र न्युमेरिकलहरू डिस्कस गरिरहेका थियौँ। आज पनि केही फरक किसिमका सर्ट क्वेसन र न्युमेरिकलहरू ट्राई गरौँ र आज हाम्रो यो च्याप्टरको अन्तिम दिन हुनेछ। यदि अरू क्वेसनहरू फरक किसिमका थपिएनन् भने 2076 यो पनि राम्रो क्वेसन छ जस्तो लाग्यो मलाई। हामीले न्युटन्स ल अफ कुलिङ पढेका छौँ है, त्यहाँबाट आएको क्वेसन रहेछ। न्युटन्स ल अफ कुलिङमा के छ भन्दा न्युटन्स ल अफ कुलिङमा डिक्यू अपन डिटी इज इक्वल टु, अथवा डिफरेन्सियल फर्ममा लेखेन भने क्यू अपन टी मात्र लेख्यो मलाई, त्यो पनि खासै अलम लिनु पर्दैन। डिक्यू अपन डिटी इज इक्वल टु माइनस के ब्राकेट इन्टु थीटा माइनस थीटा आर भनेर लेखेको। यो रेट अफ लस अफ हिट अथवा रेट अफ कुलिङ अफ लिक्विड इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेस टेम्परेचर ओभर द सराउन्डिङबाट हामीले लेखेको रिलेसन भयो। भनेको टेम्परेचर सराउन्डिङको भन्दा जति धेरै हुन्छ त्यति छिटो कुल हुन्छ भन्ने क्वेसन त हो नि। हामीलाई थाहा छ नि है, टेम्परेचर धेरै हुँदा 100 डिग्रीबाट 98 मा उत्तिखेर आउँछ, 98 बाट फेरि 2 डिग्री घट्नलाई अलि धेरै टाइम लाग्छ कि। त्यो न्युटन ल अफ कुलिङ भयो कि। त्यही टेम्परेचर जति जति सराउन्डिङको नजिक नजिक आउँछ ढिलो ढिलो कुल हुन्छ भनेको के। ल यो न्युटन ल अफ कुलिङ भयो। डिक्यू अपन डिटी इज इक्वल टु माइनस कन्स्ट्यान्ट के इन्टु थीटा माइनस थीटा आर। यहाँ थीटा भनेको टेम्परेचर भयो, टेम्परेचर अफ सब्सटेन्स, थीटा आर भनेको टेम्परेचर अफ सराउन्डिङ है। ल क्वेसन हेर्न 2076 क्वेसन नम्बर 50 मा अ सब्सटेन्स टेक्स 3 मिनट इन कुलिङ फ्रम 50 टु 45। 50 बाट 45 हुनलाई 3 मिनट लाग्छ। 3 मिनटमा 50 बाट 45 हुन्छ। एन्ड टेक्स 5 मिनट कुलिङ फ्रम 45 टु 40। 45 बाट 40 हुनलाई फेरि 5 मिनट लाग्छ। हेर त, पहिले 5 डिग्री सेल्सियस टेम्परेचर घट्नलाई 3 मिनट मात्र लागेको थियो भने फेरि 5 डिग्री सेल्सियस टेम्परेचर घट्नको लागि 5 मिनट लाग्यो के। पहिले 5 डिग्री घट्नलाई 5 डिग्री सेल्सियस घट्न 3 मिनट लाग्यो, फेरि 5 डिग्री घट्नलाई 5 मिनट लाग्यो। अब फेरि 5 डिग्री घट्नलाई झन् धेरै टाइम लाग्छ, किन भन्दा जति जति सराउन्डिङको नजिक आइन्छ त्यति त्यति ढिलो ढिलो कुल हुन्छ भनेको त्यही त हो नि न्युटन्स ल अफ कुलिङ। वाट इज द टेम्परेचर अफ सराउन्डिङ भनेर क्वेसन सोधेको छ। सराउन्डिङको टेम्परेचर यानि कि रुम टेम्परेचर भनौँ, थीटा अनि भर्खर लेखेको फर्मुला थीटा आर कति होला भन्ने क्वेसन र। ल गिभनमा सार्न सक्छौ तिमीहरूले है, गिभनमा आफ्नै हिसाबले सार। ल फर्स्ट केस भनेर लेख्यौ एन्सरमा है, गिभन सारे आफैले। फर्स्ट केस when cooling from 50 degree Celsius to 45 degree Celsius. 50 degree Celsius to 45 degree Celsius. ल लेख dq upon dt is equal to minus k theta minus theta r भर्खर लेखेको फर्मुला। और dq हिट को मात्रै दुईटा फर्मुला छ, या त ms डेल्टा थीटा या त ml। अब यहाँ त टेम्परेचर चेन्ज भएको छ 50 बाट 45, ms डेल्टा थीटा भयो। लेख s डेल्टा थीटा q को ठाउँमा अपन t को ठाउँमा टाइम t नै लेख, डिफरेन्शियल फर्ममा नलेखे भइहाल्यो है। ms डेल्टा थीटा अपन t मात्रै भयो इज इक्वल टु माइनस k थीटा कति राख्ने? अब 50 बाट 45 भयो, थीटा कति राख्ने त? ओहो 50 बाट 45 भयो, 50 लाई राख्ने कि 45 लाई राख्ने? थीटालाई अब न त 50 राख्ने न त 45 राख्ने, यो दुईटाको बीचको राखौँ।
50 र 45 को बिचमा कति हुन्छ बिचाको राख्दिउँ एभरेज राख्दिउँ न 50 + 45 डिभाइडेड बाइ 2 गर्दाखेरि आउँछ 47.5 है 50 र 45 को बिचमा 47.5 राखौँ माइनस थीटा आर भनेको रुम टेम्परेचर पत्ता लगाउने हो यो त फाइन्ड गर्ने है थीटा आर को भ्यालु फाइन्ड गर्ने हो और यम मास दिया छैन कति मास छ भनेको छैन है यमै राख स्पेसिफिक क्यापासिटी थाहा छैन त्यो सब्स्टेन्सको हो नि त सब्स्टेन्सको मास थाहा छैन सब्स्टेन्सको स्पेसिफिक क्यापासिटी थाहा छैन यस नै राख डेल्टा थीटा कति भयो 50 बाट 45 हुँदाखेरि कति हुन्छ चेन्ज इन टेम्परेचर 5 भयो अपन टाइम कति लाग्छ द्यास है टाइम 3 मिनेट भनेको छ 50 बाट 45 हुनलाई 3 मिनेट लाग्छ त 3 राख 3 * 60 पनि राखे भयो किन भन्दा सेकेन्डमै कन्भर्ट गर्दिम न अनि क्यान्सलै भएर जान्छ नगरे पनि एन्सर त बिर्दैन तैपनि 3 लाई 60 ले मल्टिप्लाई गरेर सेकेन्डमा कन्भर्ट गरे हुन्छ इक्वल टु माइनस के 47.5 माइनस थीटा आर यो जस्ताको जस्तै राख इक्वेसन नम्बर 1 यो सल्भ भएन अड्क्यो यही अब केस सेकेन्डमा जाऊ when cooling from 45 degree Celsius to 40 degree Celsius 45 बाट 40 मा आउँदाखेरिको केस है 5 मिनेट टाइम लाग्छ भनेको छ ल dq upon dt is equal to minus k theta minus theta r यो फर्मुला भयो न्यूटन्स ल अफ कुलिङ q को फर्मुला त ms डेल्टा थीटा एउटा मात्रै थाहा छ हामीलाई ms डेल्टा थीटा अपन t भनेको t नै रह्यो माइनस k थीटा को भ्यालु कति राख्ने 45 राख्ने कि 40 राख्ने बिचाको राख्ने 42.5 राख्ने 42.5 माइनस सराउन्डिङ को टेम्परेचर अथवा रुम टेम्परेचर सोधेको छ यो थीटा आर पत्ता लगाउने है थीटा को ठाउँमा 42.5 राख्यो 45 पनि राखिएन 40 पनि राखिएन बिचाको राख्यो 42.5 ल और मास थाहा छैन यस थाहा छैन डेल्टा थीटा कति भयो 5 नै भयो अपन टाइम कति हो 5 मिनेट हो 5 * 60 गरे भयो सेकेन्डमा लैजानले नभए मिनेटमै राख्दै पनि के फरक पर्दैन माइनस के भनेको कन्स्ट्यान्ट हो माथि पनि के नै हो अहिले पनि के नै हो के त कन्स्ट्यान्ट हो इन्टु ब्राकेट भित्र 42.5 माइनस थीटा आर भयो यो इक्वेसन नम्बर 2 भयो अब इक्वेसन 1 र 2 लाई डिभाइड गरेम भने क्यान्सल भएर जान्छ अनि हाम्रो सल्भ हुन्छ ल इक्वेसन 1 र 2 लाई डिभाइड गर डिभाइडिङ इक्वेसन 2 by 1 we get 1 लाई 2 ले डिभाइड गरे पनि भयो जसरी गरे पनि भयो के डिभाइडिङ इक्वेसन 2 by 1 we get ल 2 लाई 1 ले भाग गर m s into 5 divided by 5 into 60 whole अपन भयो होल मा डिभाइड गर m s into 5 divided by 3 into 60 भयो इज इक्वल टु आरएचएस मा जाऊ माइनस के ब्राकेट 42.5 माइनस थीटा आर भयो डिभाइडेड बाई इक्वेसन 1 माइनस के ब्राकेट भित्र 47.5 माइनस थीटा आर भयो माइनस के क्यान्सल भयो यतापट्टि एमएस इन्टु 5 एमएस इन्टु 5 माथि माथि क्यान्सल भयो अथवा ए अपन बी होल अपन सी अपन डी जस्तो छ नि यो मास्तिर जाँदाखेरि ठ्याक्क उल्टेर जान्छ क्या और सल्भ गर 5 त्यही सल्भ गर यम इन्टु यस इन्टु 5 डिभाइडेड बाई 5 इन्टु 60 इन्टु तलको माथि लैजाऊ ठ्याक्क तलको माथि जान्छ है 3 इन्टु 60 डिभाइडेड बाई यम इन्टु यस इन्टु 5 यम एस इन्टु 5 एम एस इन्टु 5 60 सबै क्यान्सल भएर जान्छ है 3/5 मात्रै रहन्छ उतापट्टि 42.5 माइनस थीटा आर डिभाइडेड बाई 47.5 माइनस थीटा आर रह्यो और 3/5 एलएचएस मा बच्यो इज इक्वल टु 42.5 माइनस थीटा आर पुच्छरमा है आर लेख्ने अपन 47.5 माइनस थीटा आर पुच्छरमा लेख है और ल क्रस मल्टिप्लाई गरेर सल्भ गर थीटा आर को भ्यालु निकाल एन्सर आइहाल्यो 3 ले 47.5 माइनस थीटा आर लाई मल्टिप्लाई गर इज इक्वल टु 5 ले फेरि 42.5 माइनस थीटा आर लाई मल्टिप्लाई गर 3 इन्टु 47.5 गर्दाखेरि यो
142.5 भयो माइनस 3 ले थीटा आरलाई मल्टिप्लाई गर्दा 3 थीटा भयो 3 थीटा सफिक्समा आर लेख इजिकल टु उता पछाडिपट्टि फेरि 42.5 लाई 5 ले मल्टिप्लाई गर्दाखेरि कति हुने भयो 212.5 हुन्छ माइनस 5 ले थीटा आरलाई मल्टिप्लाई गर्दा 5 थीटा आर भयो त्यो 5 थीटा आरलाई यता लिएर आऊ एलएचएस तिर लिएर आऊ 142.5 लाई आरएचएस तिर लैजाऊ 5 थीटा आर माइनस 3 थीटा आर भयो यता आउँदा 212.5 माइनस 142.5 र और 5 थीटामा 3 थीटा घटाउँदाखेरि 2 थीटा पुच्छरमा आर लेख इजिकल टु उता सब्ट्र्याक्ट गर्दा 5 गयो 70 रह्यो ल और थीटा रुम टेम्परेचर कति आयो त 70 डिभाइडेड बाइ 2 गर्दा 35 डिग्री सेल्सियस भयो यो एन्सर भयो सराउन्डिङको टेम्परेचर 35 डिग्री सेल्सियस रहेछ भाइ बहिनीहरूले अलि छिटो भयो भनेको भएर अब मैले अलि ढिलो भन्ने कोसिस गर्छु जस्तै म ओल्ड इज गोल्ड हेर्दैछु पेज नम्बर 103 क्वान्टिटी अफ हिट भन्ने च्याप्टरबाट सर्ट क्वेसनहरू क्वेसन फर्स्टमा यस्तो छ फर्स्ट नम्बर क्वेसन 2076 को क्वेसन हो क्वेसन ओल्ड इज गोल्ड नहुनेले टिप्दा हुन्छ द लेटेन्ट हिट अफ भ्यापोराइजेसन द latent heat of vaporization is the latent heat of vaporization is much larger than than भन्दा भनेको the latent heat of vaporization is much larger than the latent heat of fusion of substance. Why? The latent heat of vaporization is much larger than the latent heat of fusion of substance. Why? जस्तै यो क्वेसन भनेको कस्तो भन्दा हामीलाई थाहा छ नि latent heat of ice 80 क्यालोरी पर ग्राम छ latent heat of ice 80 क्यालोरी पर ग्राम हो भने latent heat of steam 540 क्यालोरी पर ग्राम छ यहाँ हामीलाई थाहा भएको भ्यालु मैले लिएँ वाटरको केसमा आइसको लेटेन्ट हिट क्यापासिटी 80 क्यालोरी पर ग्राम छ त्यही ओल्ड इज गोल्डको फर्स्टमा दिएको प्यारामिटरहरू हेर्यौँ भने पनि हामीलाई थाहा हुन्छ लेटेन्ट हिट अफ आइस भन्नु र लेटेन्ट हिट अफ मेल्टिङ अफ आइस भन्नु अथवा लेटेन्ट हिट अफ फ्युजन अफ आइस भन्नु एउटै हो है म आइस भन्ने एउटा एक्जाम्पल लिएँ वाटरको केसमा लेटेन्ट हिट अफ आइस 80 क्यालोरी पर ग्राम छ भने लेटेन्ट हिट अफ स्टिम 540 क्यालोरी पर ग्राम छ यो लेटेन्ट हिट अफ फ्युजन अथवा आइसको कुरा गरेँ मैले भन्दा लेटेन्ट हिट अफ स्टिम किन बढी छ भन्ने जस्तै क्वेसन हो यो स्टिम भनेर हामीले वाटरको लागि भन्यौँ भने भ्यापर भनेपछि हामीले जुनसुकै लिक्विडको पनि हुनसक्छ क्वेसन यही हो सेम सिमिलर क्वेसन हो कि लेटेन्ट हिट अफ आइस भन्दा लेटेन्ट हिट अफ स्टिम किन बढी छ भने जस्तै क्वेसन हो कि लेटेन्ट हिट अफ भ्यापोराइजेसन धेरै हुने लेटेन्ट हिट अफ फ्युजन चाहिँ किन कम हुने Why the latent heat of vaporization is much larger than the latent heat of fusion of substance भन्ने क्वेसन हो जस्तै आइसको लेटेन्ट हिट अफ फ्युजन 80 क्यालोरी पर ग्राम कति थोरै छ जबकि लेटेन्ट हिट अफ भ्यापोराइजेसन अथवा स्टिमको कुरा गऱ्यौँ भने 540 कति धेरै छ किन हो यस्तो हुने भन्ने क्वेसन छ ल यसको एन्सर पहिले सुन अनि पछि लेखौँला हामीलाई के थाहा छ भन्दा कुनै पनि सब्स्टेन्सको 3टा स्टेट हुन्छन् सोलिड लिक्विड र ग्यास सोलिड लिक्विडमा कन्भर्ट हुने बेलाको हामीले लेटेन्ट हिटलाई लेटेन्ट हिट अफ फ्युजन भन्छौँ भने लिक्विड भ्यापर बन्ने केसको लेटेन्ट हिटलाई लेटेन्ट हिट अफ भ्यापोराइजेसन भन्छौँ सोलिडका मलिक्युलहरू एकदमै नजिक नजिक हुन्छन् भने लिक्विडका मलिक्युलहरू केही टाढा हुन्छन् इन्टरमोलिकुलर डिस्टेन्स बढी हुन्छ लिक्विडमा जबकि लिक्विडमा भन्दा ग्यासमा इन्टरमोलिकुलर डिस्टेन्स
एकदमै धेरै हुन्छ हो। यही इन्टरमोलिकुलर सेपरेसन लिक्विडबाट भ्यापर भन्दाखेरि धेरै इन्टरमोलिकुलर सेपरेसन गेन गर्नुपर्छ सराउन्डिङको प्रेसरको एगेन्स्टमा, त्यो भएर लेटेन्ट अफ भ्यापराइजेसन धेरै चाहिन्छ भनेर एन्सर लेख्नुपर्छ। एन्सर लेख त, द इन्टरमोलिकुलर डिस्टेन्स in case of intermolecular distance in case of converting liquid into vapor is the intermolecular distance in case of converting liquid into vapor is the intermolecular distance in case of converting liquid into vapor is larger than the intermolecular distance in case of converting solid into liquid. Full stop देऊ। So large amount of energy is required while changing the state from liquid to vapor. Then changing the state from solid to liquid. Hence, latent of vaporization is much greater than अथवा much larger than the latent of fusion of substance. त्यही माथिको क्वेसनलाई नै जोड्दा हुन्छ डट गर्दै। ल यो पनि हाम्रो 2076 मा सोधेको क्वेसन थियो। त्यस्तै धेरैचोटि सोधेको क्वेसन छ, वाटर रिमेन्स कुल इन अर्थेन पट्स देन इन मेटल पट्स इन समर एक्सप्लेन वाइ भनेर 2072 मा सोधेको छ। 2072 मा। त्यस्तै 2061 मा पनि छ, एक्सप्लेन वाइ वाटर रिमेन्स कुल इन अर्थेन पट इन समर भनेर सोधेको छ। यो उस्तै एन्सर हुन्छ। एउटामा वाटर रिमेन्स कुल इन अर्थेन पट्स देन इन मेटल भनेको छ, अर्कोमा देन इन मेटल भनेको छैन, त्यति हो। यो पनि क्वेसन टिप त, यो पनि ठिकै क्वेसन छ। वाटर रिमेन्स कुल इन earthen pots than in metal pots in summer. Full stop दिएर explain why लेख। Water remains cool in earthen pots than in metal pots in summer. Explain why. अब यो क्वेसनको कस्तो छ बुझ्नुपर्ने भन्दा, वाटर अर्थेन पट भनेको माटोको भाँडो, मेटलको पटमा भन्दा अर्थेन पटमा वाटर रिमेन्स कुल, वाटर पानी किन चिसो रहन्छ गर्मी मौसममा भन्ने क्वेसन छ। अब पानी चिसो रहनको लागि पानीले हिट लस गर्नुपर्छ। हिट गेन गर्यो भने तातो हुन्छ, हिट लस गर्यो भने चिसो हुन्छ, यो त हामीलाई थाहा छ। अब मात्र यति सोचौँ कि अर्थेन पटबाट हिट कसरी लस भइरहेको छ त भन्ने कुरा बुझौँ। अर्थेन पटमा ससाना पोर्सहरू हुन्छन् जसमा क्यापिलरी एक्सनको कारणले वाटर राइज अप हुन्छ र माउथसम्म आउँछ, पटको माउथसम्म आउँछ र यमएल एमाउन्टको हिट एब्जर्भ गर्छ र इभापोरेट भएर जान्छ। यसरी यमएल एमाउन्टको हिट कहाँबाट एब्जर्भ गर्छ?
त्यही पटभित्रको वाटरबाट एब्जर्भ गर्छ, वाटरले हिट लस गर्छ। वाटरले हिट लस गरेपछि वाटरको टेम्परेचर कम रहन्छ, वाटर कुल रहन्छ भनेर लेख्न सकिन्छ। जस्तै मेटलको पटमा के हुन्छ भन्दा मेटलको पटमा यो क्यापिलरी एक्सन हुने र वाटर माउथसम्म आएर इभापोरेट हुने केस हुँदैन। अझ मेटलको त स्पेसिफिक हिट क्यापासिटी पनि कम्पेरिटिभली लो भएको कारणले यिनीहरूको टेम्परेचर छिटो बढ्छ। त्यो कारणले टेम्परेचर छिटो बढेपछि वाटर डज नट रिमेन्स कुल फर अ लङ टाइम भनेर लेख्न सकिन्छ। जस्तै यसको एन्सर लेख त, इन अर्थेन पट, EARTHEN, अर्थेन पट भनेको माटोको भाँडा है। इन अर्थेन पट water rises to its mouth by capillary action. तिमीहरूले क्यापिलरी ट्युब र क्यापिलरी एक्सन पढिसकेका होला है। बाई क्यापिलरी एक्सन through small pores, PORES, through small pores, and it evaporates, by taking L amount of heat from water in the pot. By taking L amount of heat from water in the pot. In this way, water lost the heat. But in case of metal pots, यो क्वेसनमा मेटल भन्ने पनि जोडेको छ। But in case of metal pots, capillary action does not happen. And also, specific heat capacity of metal is comparatively lower than earthen pot. That of earthen pot. Hence, water remains cool in earthen pots than in metal pots in summer. त्यही क्वेसनलाई जोडो। Hence, water remains cool in earthen pots than in metal pots in summer भनेर क्वेसनलाई जोड्न सकिन्छ। ल अब हामी न्युमेरिकलतिर लागौँ। न्युमेरिकलमा यहाँ दुईचोटि सोधेको क्वेसन छ। म क्वेसन लेख्छु। 2071 मा हेर, क्वेसन नम्बर 57 मा छ मेरो ओल्ड इज गोल्डको। 2071 क्वेसन यस्तो छ। फ्रम व्हाट हाइट should a block of ice be dropped in order that it may melt completely भनेको छ। कति हाइटबाट आइसको ब्लकलाई ड्रप गर्दा, खसाल्दा यो भुइँमा आइपुग्दासम्म कम्प्लिटली मेल्ट होला भन्ने क्वेसन छ। कति हाइटबाट खसाल्यो भने आइसको ब्लक कम्प्लिटली मेल्ट हुन्छ भनेर क्वेसन सोधेको छ। त्यस्तै खालको क्वेसन 2057 मा 2057 क्वेसन नम्बर 66 मा रहेछ ओल्ड इज गोल्डको मेरो। क्वेसन यस्तो छ। फ्रम व्हाट हाइट अ ब्लक अफ आइस बी ड्रप्ड
इन अर्डर द्याट इट मेड कम्प्लिटली मेल्ट भनेको छ सेम क्वेसन भयो यहाँसम्म, तर यसमा थोरै पछाडिपट्टि केही जोडेको छ। भनेको छ इट इज एजुम्ड द्याट 20% अफ इनर्जी अफ फल रिटेन्ड बाई आइस भनेको छ। अघिल्लो क्वेसनमा 20% भनेको थिएन, उसले हामीले 100% नै हो भनेर बुझ्थ्यौँ। तर अहिलेको क्वेसनमा के भनेको छ, फल हुँदाखेरि खस्दाखेरिको इनर्जीको मात्र 20% मात्रै आइसले एब्जर्भ गर्छ। त्यो एब्जर्भ गरेकोबाट मेल्ट हुनुपर्ने हो अहिलेको क्वेसनले। पहिले भनेको क्वेसनले त्यस्तो होइन, पहिले भनेको त फल हुँदाखेरिको कम्प्लिटली इनर्जी मेल्ट हुनलाई खर्च हुन्छ भनेर बुझ्नु पर्थ्यो। जस्तै हामीले यो 20% भनेको वाला गरौँ, अघिल्लो क्वेसनमा 20% भनेर भनेको छैन, त्यहाँ हामीले 100% नै बुझ्छौँ। ल यो क्वेसनलाई गरौँ त। क्वेसन सार क्वेसन टिप फ्रम व्हाट height a block of ice be dropped. A block of ice be dropped. A block of ice be dropped. In order that it may completely melt. In order that it may completely melt. Full stop. It is assumed that 20% of energy of fall. It is assumed that 20% of energy of fall is retained by ice. ल अब यता सुनौ एन्सर हेर है। हामीलाई के थाहा छ भन्दा आइस मेल्ट हुने कुरा गरेको छ। कति हाइटबाट खसालियो भने आइस मेल्ट हुन्छ। आइस मेल्ट हुनलाई हिट चाहिन्छ। आइस मेल्ट हुनको लागि हिट चाहिन्छ। मेल्ट हुने भनेको स्टेट चेन्ज हुने हो, भनेको सोलिडबाट लिक्विड बन्ने हो। आइस मेल्ट हुनको लागि हिट चाहिन्छ। कति अमाउन्टको हिट चाहिन्छ? Q इज इक्वल टु एमएस डेल्टा थीटा कि एमएल। Q इज इक्वल टु दुईटा फर्मुला छ, एमएस डेल्टा थीटा र एमएल। हामीले यहाँ Q इज इक्वल टु एमएल एमाउन्टको हिट चाहिन्छ भन्छौँ, किन भन्दा आइसको मेल्ट हुने भनेको स्टेट चेन्ज हुने हो। एमएल एमाउन्टको हिट चाहिन्छ। ओके, त्यो हिट कहाँबाट आउँछ त? हिट भनेको इनर्जी हो। त्यो इनर्जी कहाँबाट आउँछ भन्दाखेरि आइस फल हुँदाखेरि इनर्जी आउँछ। त्यो फल हुँदाखेरिको इनर्जी मात्र 20% रिटेन गर्छ आइसले भन्ने अहिलेको क्वेसन छ। फल हुँदाखेरि कुन इनर्जी हुन्छ? पोटेन्सियल इनर्जी हुन्छ। पोटेन्सियल इनर्जी घट्दै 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 आउँछ। जुन घट्दै हाइट घट्छ नि त कुनै पनि चिजलाई हामीले फल गराउँदाखेरि खसाल्दाखेरि हाइट घट्दाखेरि पोटेन्सियल इनर्जी त पिई पोटेन्सियल इनर्जी भनेको त एमजिएच हो नि। यसरी आइसको ब्लक ड्रप गराल्दा खसाल्दाखेरि यसको पोटेन्सियल इनर्जी घट्दै घट्दै आउँछ। हो, त्यही पोटेन्सियल इनर्जी हिट इनर्जीमा कन्भर्ट भएको हुन्छ भनेर बुझ्नु पर्यो है। फल हुँदाखेरिको इनर्जी भनेको पोटेन्सियल इनर्जी हो। यसरी पोटेन्सियल इनर्जी घट्दै आइरहेको छ। कहाँ गयो त त्यो घटेर भन्दा इनर्जी त डिस्ट्रोय हुँदैन क्यारे। हो, हिटमा कन्भर्ट भयो भनेर बुझ्नु पर्यो अहिलेको केसमा हामीले। ल तर हिट पुरै कन्भर्ट भएन, मात्र 20% कन्भर्ट भयो है। एकर्डिङ टु क्वेसन एन्सर लेखिहालौँ। गिभनमा आफै सारे है, केही छ भने गिभनमा केही पनि छैन। एकर्डिङ टु क्वेसन रे लेख 20% of energy of fall. 20% of energy of fall is equal to 20% of energy of fall is equal to heat energy. यो गिभन हो।
किन भन्दा मात्र आइसले रिटेन गर्ने फल भएको इनर्जीको 20% हो भन्ने त क्वेसन हो। क्वेसन म फुल स्टप पछिको लास्ट पार्टलाई एकचोटि फेरि पढेँ। इट इज एज्युम्ड द्याट 20% अफ इनर्जी अफ फल इज रिटेन्ड बाई आइस भनेको छ। ल लेख्यो हामीले एकर्डिङ टु क्वेसन 20% अफ इनर्जी अफ फल इक्वल टु म्याथमेटिकलको साइन नै लेखेको छु मैले, इक्वल टु ल्याङ्ग्वेजमा होइन कि इक्वल टु बराबर लेखेको छु, इक्वल टु हिट इनर्जी भयो। अर 20% अफ फल अफ इनर्जी अफ फल भनेको ठाउँमा MGH पोटेन्सियल इनर्जी हो नि त, इनर्जी अफ फल भनेको इज इक्वल टु हिट इनर्जी भनेको ठाउँमा के हो त ML, हिट इनर्जी भनेको क्यू मेल्ट हुनको लागि चाहिने हिट, ML किन भन्दा स्टेट चेन्ज हुने हो। अर 20% हटाऊ अपन 100 इन्टु MGH इज इक्वल टु ML, MM क्यान्सिल भयो दुवै साइडमा। अर अब सुरुमा 2071 मा पनि यस्तै क्वेसन थियो नि, जसमा 20% भनेको छैन, 20% भनेको छैन त हामीले MGH इज इक्वल टु ML गर्छौँ सिधै। और त्यो 20/100 गर्दा 0.2 G इन्टु H इज इक्वल टु L भयो। और 0.2 GH इज इक्वल टु L भयो है। हामीलाई हाइट निकाल्न भनेको छ, कति हाइटबाट ड्रप गर्नुपर्छ। H इज इक्वल टु L अपन 0.2 G भयो। और H इज इक्वल टु ल L को भ्यालु राख्न पर्यो, G को भ्यालु राख्न पर्यो। L को भ्यालु गिभन छ हेर, L को भ्यालु गिभन छ, त्यही क्वेसनमा होला नभए पेपरको अगाडिपट्टि हुन्छ, त्यही क्वेसनमै पनि छ नभए पेपरको फर्स्टमा पनि छ। त्यहाँदेखि है L को भ्यालु 80 क्यालोरी पर ग्राम राख्ने, त्यही गिभन छ के अरे। G को भ्यालु चाहिँ फेरि 9.8 मिटर पर सेकेन्ड स्क्वायर राख्ने गर्न भएन, यस्तो गर्न पाइँदैन। माथि चाहिँ CGS मा राख्ने, 9.8 चाहिँ SI मा राख्ने त गर्न पाइँदैन नि। या त 80 क्यालोरी पर ग्राम यो माथि CGS मा राखेपछि तल पनि CGS हुनुपर्ने के अरे। माथि SI मा राख्ने हो भने तल पनि SI मा राख्न पाइन्छ बल्ल। यसो गरौँ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर, हाम्रो एन्सर पनि मिटरमै निक्लिन्छ हाइटको। SI युनिटमा राखौँ सबैलाई। SI युनिटमा राख्ने हो भने L भनेको लेटेन्ट हिट अफ आइस, L भनेको लेटेन्ट हिट अफ फ्युजन अफ आइस 80 दिएको छ नि, 80 क्यालोरी पर ग्राम हो त्यो। यसलाई SI युनिटमा कन्भर्ट गरौँ। अब हामीलाई मैले पहिल्यै दिनमा भनेको वाटरको स्पेसिफिक क्यापासिटी 1 क्यालोरी पर ग्राम पर केल्भिन हो CGS मा भन्न पर्दा, 4200 जूल पर केजी पर केल्भिन हो SI मा भन्नु पर्दा। 4200 ले मल्टिप्लाई गर्ने हो भने CGS युनिट SI युनिटमा कन्भर्ट हुन्छ भनेको नि हो। 80 क्यालोरी पर ग्राम दिएको छ नि लेटेन्ट हिट अफ आइस, यसलाई SI मा कन्भर्ट गरिदिउँ। SI मा कन्भर्ट गर्नको लागि 80 इन्टु 4200 ओके गिभनमा सार्दा हुन्छ। यो गिभनमा दिएको छ, गिभनमा दिएको यति एउटा कुरा हो, लेटेन्ट हिट अफ आइस L इज इक्वल टु 80 क्यालोरी पर ग्राम। गिभनमा लेख्दा हुन्छ लेटेन्ट हिट अफ आइस L इज इक्वल टु लेटेन्ट हिट अफ आइस L इज इक्वल टु 80 क्यालोरी पर ग्राम। तल्लो लाइनमा इज इक्वल टु 80 इन्टु 4200, 80 इन्टु 4200, 80 मल्टिप्लाई 4200 के हुने भयो जूल पर केजी, जूल पर केजी। क्यालोरी जूलमा गयो, ग्राम केजीमा गयो। ल L को ठाउँमा हामीले 80 इन्टु 4200 राख्यौँ डिभाइडेड बाई 0.2 नै रह्यो। G को भ्यालु बल्ल हामीले 9.8 राख्न पाउँछौँ है। 9.8 भनेको SI युनिट नै हो। ल यो सल्भ गरौँ त, क्यालकुलेटर राख्न। 80 इन्टु 4200 डिभाइडेड बाई 9.8 इन्टु 0.2 मल्टिप्लाई गरेर भाग गर, जति आउँछ त्यो त्यति मिटर एन्सर भयो।
अब एन्सर फरक पर्ला। त्यो जी को ठाउँमा 10 राखेर हेर, एक्ज्याक्टली 9.8 राखेका छौँ नि हामीले, 10 राखेर हेऱ्यो भने एक्ज्याक्टली ओल्ड इज गोल्डमा भएको एन्सर आउँदो रहेछ है। म भर्खरै चेक गरिसकेँ, जी को भ्यालु 10 राखेर गऱ्यो भने एक्ज्याक्टली ओल्ड इज गोल्डमा भएको 168,000 168,000 मिटर एन्सर आउँछ है। 168,000 मिटर एन्सर आउँछ जी को भ्यालु 10 राख्यो भने। यसरी 9.8 राख्दाखेरि 171,428 मिटर एन्सर आउँछ। 171,428 मिटर एन्सर आउँछ। ओल्ड इज गोल्डको भन्दा अलिकति फरक परेको देखिन्छ, त्यसले हामीलाई केही फरक पार्दैन, त्यो राइट छ। किन भन्दा जी को भ्यालु 10 दिएको थियो पेपरमा भने 10 राख, होइन भने 9.8 राखेर केही हुँदैन। ल यो क्वेसन पनि एक्जाममा 2 चोटि सोधेको देखिन्छ। यसरी क्वेसनहरू फरक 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 किसिमका छन्, तिमीहरू नआत्तिकिन सल्भ गर। अनि यो च्याप्टरमा भएका खासै नयाँ न्युमेरिकलहरू केही पनि छैनन्। अब यति भइसकेपछि तिमीहरूले यहाँ भएको न्युमेरिकलहरू बाँकी सबै गर्न सक्छौ भन्ने मैले आश गरेको छु। प्र्याक्टिस गर। यदि कुनैमा समस्या रह्यो भने चाहिँ हामीले फेरि पनि जहिले पनि यसलाई फेरि रिभाइज गर्न सकिहाल्छौँ। जस्तै अर्को एउटा क्वेसन लेखौँ त। त्यत्तिकै मेरो आँखा गइहाल्यो, मैले यत्तिकै ऱ्यान्डमली जुन आउँछ त्यही लेखिरहेको छु। जस्तै क्वेसन नम्बर 55 2072 को गोलो लगाउन बाँकी छ, त्यही भएर मैले यसलाई पढेँ। क्वेसन के छ सुनौँ। क्वेसन टिप्दै जाऊ फटाफट। अ कपर पट, म फिगर बनाइरहेको छु है, क्वेसन पढ्दैछु, तिमीहरू टिप्दै जाऊ क्वेसन। अ कपर पट विथ मास 0.5 kg, with mass 0.5 kg, with mass 0.5 kg contains 0.170 kg water, 0.170 kg water at 20 degrees Celsius, at 20 degrees Celsius. Full stop. A block of iron, a block of iron of mass, मैले यताउता मिलाएर भनेको छु है क्वेसनलाई। A block of iron of mass 0.250 kg, 0.250 kg and temperature 85 degrees Celsius is dropped. Temperature 85 degrees Celsius is dropped, DROPPED, into the pot. Find the final temperature. Find the final temperature. Assuming no heat loss to the surrounding भनेको छ, त्यो पनि टिप्दा पनि हुन्छ अथवा नभन्ने पनि, यो हामीले ओइल नो नै बुझ्न पर्यो। Assuming no heat loss to the surrounding भन्ने क्वेसन छ। ल गिभनमा सारा त्यो मास अफ कपर भनेको, कपरको पट भनेको क्यालोरिमिटर हो, कपरको पट भनेको के हो, क्यालोरिमिटर हो। मास अफ कपर पट नै लेखे पनि हुन्छ, नभए मास अफ क्यालोरिमिटर लेख, यम पुच्छरमा सी, मास अफ क्यालोरिमिटर यम सफिक्समा सी इज इक्वल टु 0.5 kg। केजी भनेपछि यसा युनिटमा राखियो है। टिप मास अफ वाटर यम पुच्छरमा सानो डब्लु लेख्दा हुन्छ 0.170 kg। फटाफट सारा गिभनलाई। मास अफ आइरन ब्लक भनेको छ के अरे, मास अफ आइरन ब्लक अथवा आइरन मात्र लेख्नुहुन्छ, मास यम पुच्छरमा आई लेख इज इक्वल टु 0.250 kg। इनिशियल टेम्परेचर अफ वाटर एन्ड क्यालोरिमिटर, इनिशियल टेम्परेचर अफ वाटर एन्ड क्यालोरिमिटर, पानीको
टेम्परेचर कति थियो सुरुमा 20 डिग्री सेल्सियस थियो पानीको जति थियो पटको पनि त्यति नै हुने भयो त्यही भएर वाटर एन्ड पट लेखेको वाटर एन्ड क्यालोरिमिटर जे लेखेका छौ अगाडिदेखि शब्द त्यसैलाई लेख वाटर एन्ड पट भन्ने पनि भयो क्वेसनले पट भनेको छ थीटा 1 ले जनाए 20 डिग्री सेल्सियस इनिशियल टेम्परेचर अफ आइरन ब्लक थीटा 2 इज इक्वल टू 85 डिग्री सेल्सियस यो भइहाल्यो अब त्यो 85 डिग्री सेल्सियसलाई त्यो पानीमा लिएर आएर चोबाले बिस त त्यो आइरनको टेम्परेचर घट्ने भयो सेलाउने भयो पानीको टेम्परेचर बढ्ने भयो त्यो कति भएर इक्विलिब्रियममा रहन्छ भनेर सोधेको छ थर्मल इक्विलिब्रियममा रहँदा कति टेम्परेचर पुग्ला भन्ने क्वेसन हो टिप फाइनल टेम्परेचर अफ मिक्सचर थीटा इज इक्वल टू वाट फाइनललाई थीटाले जाना है ल फाइनलमा सपोज गरौँ थीटा भयो त्यो थीटा भने कति हो भन्ने क्वेसन छ तल्लो लाइनमा लेख फ्रम क्यालोरीमेट्री प्रिन्सिपल तल्लो लाइनमा हिट लस बाई आइरन तातो छ धेरै टेम्परेचर भएकोले लस गर्छ थोरै टेम्परेचर भएकोले गेन गर्छ भनेर बुझेको नि हिट जहिले पनि हायर टेम्परेचरदेखि लोअर टेम्परेचरतिर फ्लो हुन्छ नर्मल्ली हिट लस बाई आइरन इज इक्वल टू हिट गेन बाई कसले वाटर हिट गेन बाई वाटर यही मिस्टेक हुन्छ हाम्रो हिट गेन बाई वाटर मात्रै हो र पटले पनि त लिन्छ नि है कहिले नबिर्सिने यो वाटर एन्ड पट अथवा क्यालोरीमिटर जे लेख्दै आइरहेको छु त्यही लेख पट नै लेखेँ मैले हिट गेन बाई वाटर एन्ड पट फेरि सुन हिट लस बाई आइरन इज इक्वल टू हिट गेन बाई वाटर एन्ड पट ओके अब त्यही मैले म्याथमेटिकल इक्वेसनकै टर्ममा लेखेको छु ल्याङ्ग्वेजमा लेखेँ पनि है अर त्यही हिट गेन बाई आइरन भनेर लेखेका छौ नि त्यहीपट्टि तलतिरपट्टि यसो सानो ब्राकेट लगाएर लेख त आइरन सुरुमा कति डिग्री सेल्सियस थियो 85 डिग्री सेल्सियस हो त्यही ब्राकेटमा हिट लस बाई आइरनको मुनतिरपट्टि लेख 85 डिग्री सेल्सियस टु सुरुमा 85 थियो लास्टमा कति भयो त हो त्यही सोधेको हो क्या लास्टमा कति भयो फाइनलमा कति भयो त सोधेको 85 डिग्री सेल्सियस टु थीटा मानेका छौँ नि हो त्यही थीटा पत्ता लगाउने हो कि लास्टमा कति टेम्परेचर भयो फाइनलमा उतापट्टि हिट गेन बाई वाटर एन्ड पट अरे वाटर एन्ड पट त्यसको मुनतिरपट्टि ब्राकेटमा लेख वाटर र पट सुरुमा कति थिए 20 डिग्री सेल्सियस थिए अब कति भयो 20 डिग्री सेल्सियस टु थीटा अब थीटा भयो फाइनलमा थीटा भयो त्यो थीटा कति हो त त्यही सोधेको अर तल्लो लाइनमा लेख आइरनले हिट लस गर्यो हिटको दुईटा फर्मुला छ एमएस डेल्टा थीटा र एमएल यहाँ आइरनलाई लिएर गएर वाटरमा चोबल्दाखेरि त्यहाँ पानीमा मिसाउँदाखेरि मिक्स गराउँदा आइरन नै त रहन्छ नि आइरनको स्टेट चेन्ज त हुँदैन टेम्परेचर मात्रै चेन्ज भएको छ 85 बाट थीटा पुगेको छ त टेम्परेचर चेन्ज भएको केसमा कुन फर्मुला लेख तल्लो लाइनमा एमएस डेल्टा थीटा हिट लस बाई आइरन कति एमएस डेल्टा थीटा हो त्यो एमको सफिक्समा आई लेख यसको पुच्छरमा पनि आई लेख आइरन भनेको के इज इक्वल टू बराबर आयो त अनि पारिपट्टि हिट गेन बाई वाटरले हिट गेन गरेर भ्यापर भयो त भनेको छैन नि आइस त हुँदैन नि त टेम्परेचर चेन्ज भएको छ 22 थीटा टेम्परेचर चेन्ज भएको केसमा एमएस डेल्टा थीटा फर्मुला भयो वाटरले है एमको पुच्छरमा डब्लु यसको पुच्छरमा पनि डब्लु एमएस डेल्टा थीटा यो वाटरले गेन गरेको हिट भयो प्लस अब पटले गेन गरेको हिट पनि एमएस डेल्टा थीटा एम पुच्छरमा सी यस पुच्छरमा सी कपरको पट हो नि त त्यही भएर सिसिएली जनाइरहेछौँ नि अर ल रे मास अफ आइस कति 0.250 राख इन्टु स्पेसिफिक हिट क्यापासिटी अफ आइरन आई भनेको आइरन यो पेपरको अगाडिपट्टि फर्स्टमा गिभन हुनुपर्छ अथवा त्यही क्वेसनमै गिभन होला क्वेसनमा त गिभन छैन पेपरको फर्स्टमा हेर आइरनको हो गिभन रहेछ है गजब रहेछ ल स्पेसिफिक क्यापासिटी अफ आइरन 470 युनिट ख्याल गर एसआई युनिटमा छ ओके जुल पर केजी पर केल्भिन एसआई युनिट 470 राख यसको भ्यालु अनि डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर कति चेन्ज हुन्छ आइरनको 85 बाट थीटा भयो भने चेन्ज कति भयो 85 माइनस थीटा 85 माइनस थीटा ब्राकेट भित्र राख है 85 माइनस थीटालाई ब्राकेट भित्र ल
अब यहाँ कहिलेकाहीँ झुकिन्छ कि 85 माइनस थीटा कि थीटा माइनस 85 चेन्ज इन टेम्परेचर हो बा ठुलोबाट सानो घटाऊ है। ठुलो कुन हो 85 हो कि थीटा हो? थीटा त फाइनलमा पानीमा मिसाएपछिको थीटा हो। 85 पहिले आइरन तातो थियो, पानीमा मिसाएपछि चिसो हुन्छ। थीटा थोरै हो, 85 धेरै हो। आइरनले लस गरेर 85 भएको छ, थीटा भएको छ। सरी 85 छ सुरुमा, आइरनले लस गरेर थीटा भएको छ। त थीटा थोरै हो भनेको धेरैबाट ठुलोबाट सानो घटाऊ, ठुलोबाट सानो सब्ट्र्याक्ट गर घटाऊ। 85 बाट थीटा घटाऊ, 85 माइनस थीटा भयो। ल आरएचएस साइडतिर जाऊ। मास अफ वाटर कति? 0.170 इन्टु स्पेसिफिक हिट क्यापासिटी अफ वाटर। हेर अब यो तिमीहरूलाई थाहा पनि हुनुपर्छ अथवा गिभन छ होला पनि ओल्ड इज गोल्डमा। 4190 4190 दिएको छ, 4190 गिभन नभएको भए 4200 राखिदिने है। यो हामीलाई थाहा छ नि त वाटरको त। इन्टु चेन्ज इन टेम्परेचर कति? ब्राकेटभित्र लेख ब्राकेटमा। अब वाटर 20 थियो सुरुमा, अनि एउटा एकदम हट आइरनको ब्लकलाई लिएर आएर डुबाएपछि त त्यसको टेम्परेचर बढ्यो, बढेर थीटा भयो। हेर यहाँ 20 भन्दा थीटा धेरै हो, किन भन्दा वाटरले हिट गेन गरेर थीटा भएको छ भने 20 भन्दा थीटा ठुलो हो। चेन्ज कति भयो? 20 माइनस थीटा होइन, थीटा माइनस 20 है, थीटा माइनस 20। ओके ब्राकेट बन्द गर प्लस त्यो चेन्ज इन टेम्परेचरलाई मैले ब्राकेटभित्र राखेको छु नि है, प्लस। अब पटको केसमा मास अफ कपर कति छ? 0.5। स्पेसिफिक क्यापासिटी अफ कपर भोल्टेज गोल्डमा हेर 390 दिएको छ, एसआई युनिटमै छ 390 इन्टु चेन्ज इन टेम्परेचर कति भयो? थीटा माइनस 20 नै हुने भयो है, थीटा माइनस 20। अर अगाडिपट्टिको मल्टिप्लाई गर 0.250, 0.250 लाई 470 ले मल्टिप्लाई गर्दा 117.5 भयो मेरो, 117.5 ब्राकेटमा 85 माइनस थीटा इजिकल टु आरएचएस साइडमा पनि क्यालकुलेटर हान। हेर है मेरो हान्दाखेरि बिग्रेको हुनसक्छ, आफै पनि गर। 0.170 इन्टु 4190 712.3 ब्राकेटमा थीटा माइनस 20 प्लस 0.5 लाई 390 ले मल्टिप्लाई गर 195 भयो, 195 ब्राकेटमा थीटा माइनस 20 भयो। ल अब उता आरएचएस साइडको थीटा माइनस 20 कमन लिन सकिन्छ, अथवा सबै ब्राकेटलाई भुत्रुङ खोल्न पनि सकिन्छ है। ल मैले उतापट्टि पहिले कमन लिएर गर्छु। 117.5 इन्टु ब्राकेटभित्र 85 माइनस थीटा, 85 माइनस थीटा इजिकल टु उता थीटा माइनस 20 कमन आउँदा भित्र बच्छ 712.3 प्लस 195 बाहिर ब्राकेटमा थीटा माइनस 20 कमन बच्यो। ल 712.3 प्लस 195 गर्दाखेरि 907.3 भयो उतापट्टि आरएचएसमा। फाइनलमा के भयो? 117.5 इन्टु 85 माइनस थीटा इजिकल टु 907.3 ब्राकेटमा थीटा माइनस 20 भयो। अब त थीटा माइनस 20 इजिकल टु कति हुन्छ भ्यालु निकालौँ, अथवा यतापट्टिको 85 माइनस थीटा इजिकल टु कति भयो? 117.5 ले डिभाइड गर 117.5 गर्दा आयो 7.72 इन्टु थीटा माइनस 20 भयो। अब उतापट्टि आरएचएसमा मल्टिप्लाई गर र यताउता गराएर एन्सर निकाल। 27.45 एन्सर आयो। ओल्ड इज गोल्डमा पनि त्यही 27.45 नै छ। ल थीटा इजिकल टु 27.45 डिग्री सेल्सियस एन्सर भयो। डिग्री सेल्सियस है, चेन्ज इन टेम्परेचरको केस छ अहिले। एमएस डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर छ नि त, डेल्टा थीटा। चेन्ज इन टेम्परेचर हुँदाखेरि सबैलाई डिग्री सेल्सियसमै राखेर हिसाब गरे भयो। एन्सर पनि डिग्री सेल्सियसमै आयो। ल यो एन्सर भयो। यसरी हामीले न्युमेरिकलहरू गर्न सकिन्छ। सम्भवतः यहाँ त्यस्तो अप्ठ्यारो न्युमेरिकलहरू छैनन् होला, भएछ भने हामी डिस्कस गरौँला। आज तिमीहरू प्र्याक्टिस गरेर बस्छ, नेक्स्ट क्लासमा फेरि कन्टिन्यू गर्दैछौँ। ल राम्रोसँग पढेर बस्छ। धन्यवाद।
कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।